महोत्तरीको जलेश्वर नगरपालिका सरसफाइमा प्रत्येक महिना 3 लाख रुपियाँ भन्दा बढी रकम खर्च हुन्छ। तर नगरभित्र सरसफाइको अवस्था दयनीय छ। 2043 सालमा स्थापना भएको यस नगरपालिकाले वर्षौंदेखि फोहोर व्यवस्थापन तथा नालाको सरसफाइ प्रति गम्भीर हुन सकेको छैन। फोहोरको डङ्गुर तथा नाला दुर्गन्धित भएपछि जलेश्वरवासी प्रभावित भएका छन्। सहरी भेगमा पनि सरसफाइको चाहिँ जुन एउटा पहुँच नगरपालिकाको पुग्नुपर्ने त्यो अत्यधिक छैन, सहर दुर्गन्धित नै छ। ग्रामीण भेगलाई हेर्दा त्यहाँ त अझ योभन्दा पनि स्थिति चाहिँ खराब नै देखिएको छ। जिल्ला अदालत, कारागार, प्रहरी कार्यालय लगायतका सरकारी कार्यालयहरू आसपासमै फोहोरको डङ्गुर छ। सरकारी कार्यालय र बजार क्षेत्रमा ढलको निकास र फोहोरको उचित व्यवस्थापन नभएपछि झाडापखाला जस्ता महामारी रोगको संक्रमण फैलिने खतरा बढ्दै गएको चिकित्सकहरूको भनाइ छ। दुर्गन्ध जुन त्यसमा फोहोरमा कुहिन्छ, त्यो कुहिएको कुराले जुन दुर्गन्ध आउँछ त्यसले गर्दाखेरि श्वास प्रश्वास लगायतका विभिन्न खालका संक्रामक रोगहरू पनि लाग्न सक्छ। त्यो सँगसँगै फोहोर पानीमा लामखुट्टेले फुल पारेर सरसफाइका लागि 10 जना कर्मचारी स्थायी रूपमा खटाइए पनि जलेश्वर नगरपालिकाले नालाको सफाई गर्न डोर हाजिरीमा थप 5 जना कर्मचारी भर्ना गरेका छन्। तर पनि ढलमा खानेपानीको बोतल, प्लास्टिक लगायत कुहिएका सामानले जलेश्वर बजार फोहोर फाल्ने डम्पिङ साइट जस्तै बनेका छन्। सकभर जति हामी यो प्रयासमा लागेको छौँ त्यो भइ नै रहेछ, तर सरसफाइ जति हुनु पर्यो त्यतिसम्म हाम्रो चाहिँ यो पहुँच पुगिरहेको छैन। अलि त्यसमा के भन्ने भने हाम्रो कर्मचारीको पनि अभाव रहेछ। फोहोर र नाला व्यवस्थित नहुँदा गत वर्ष जलेश्वर नगरपालिका थरुआहीमा झाडा पखालाका कारण 2 जनाको मृत्यु भएको थियो भने 300 भन्दा बढी व्यक्ति झाडा पखालाबाट प्रभावित भएका थिए। तर पनि नगरपालिका यसप्रति सचेत हुन सकेको छैन, जसले गर्दा जलेश्वर जिल्लाको पहिलो नगरपालिका र सदरमुकाम भए पनि विकासमा निकै पछि परेको छ। एभिन्युज खबरका लागि कमलेश मण्डल, महोत्तरी।